ख्याहरू नामक पुस्तकबाट लिएको पाठ अझै चौतिस अनि पैतिस प्रभुले मौजालाई कुरा गरेर भन्नुभयो इजरायलीहरूलाई यो आदेश दिन जब तिमीहरू देश कनानमा पस्छौ तिमीहरूको उत्तराधिकार बनिने देश त्यही हो त्यो देश कनान हो आफ्नो सिमानाहरूसित तिमीहरूको देशको दक्षिण भाग एदोमको सिमानामा भएको जन मरूभूमिदेखि सुरु हुनेछ तिमीहरूको दक्षिणी सिमाना लवन सागरको छोडदेखि सुरु हुनेछ त्यसपछि त्यो बिच्छीहरूको चराइतर्फ दक्षिण मुर्नेछ अनि जिन भएर अघि बढी दक्षिणमा कादेश बर्नेमा अन्त हुनेछ त्यसपछि त्यो हजार अन्धारतर्फ जानेछ अनि अजमोन भएर अघि बढ्नेछ अजमोनदेखि सिमाना मिश्रको खडेतर्फ मुड्नेछ अनि सागरमा अन्त हुनेछ तिमीहरूको तट महासागरमा हुनेछ यो तिमीहरूको पश्चिमी सिमाना हुनेछ तिमीहरूको उत्तरी सिमाना यस प्रकार हुनेछ तिमीहरूले महासागरदेखि होर पर्वतसम्म एउटा रेखा खिच्नेछौ त्यसपछि होर पर्वतदेखि तिमीहरूले एउटा रेखा हमातको प्रवेशसम्म खिच्नेछौ अनि सिमाना जेदानमा अन्त हुनेछ त्यहाँबाट त्यो जिफ्रोनतर्फ जानेछ अनि हजार एनानमा अन्त हुनेछ यो तिमीहरूको उत्तरी सिमाना हुनेछ त्यसपछि तिमीहरूले आफ्नो पूर्वीय सिमाना हजार एनानदेखि इस्फामासम्म कोर्नेछौ इस्फामदेखि सिमाना तल एयनको पूर्वपट् भएको रिमलाहतर्फ जानेछ अझ तल त्यो किनोद सागरको पूर्वी तटमा जानेछ त्यो साधनले त्यसपछि यर्दन पछ्याउनेछ अनि लावन सागरमा अन्त हुनेछ तिमीहरूको देश साथै देशको वरिपरिका सिमानाहरू यस्तो हुनेछ तब मोइजाले इजरायलीहरूलाई यस्तो आदेश दिए त्यो त्यही देशको जहाँ तिम्रा उत्तराधिकारहरू चिठाद्वारा बाँडिनेछन् अनि जुन चाहिँ प्रभुले नौ कुल र एक अधुर कलाई दिने आज्ञा गर्नुभएको छ किनभने रुबेनी कुलले आफ्ना परिवारहरूसहित अनि कादी कुलले आफ्ना परिवारसहित आफ्ना उत्तराधिकार अघि नै पाइसकेका छन् अर्थ कुलले पनि आफ्नो उत्तराधिकार अघि नै पाइसकेका छन् यी दुई कुलहरू र अर्थ कुलले आफ्नो उत्तराधिकार यदन पारि यरी हुने पूर्वमा सूर्यदयतर्फ पाएका छन् प्रभुले मोजालाई कुरा गरेर भन्नुभयो तिम्रो निमित्त देश पारिदिने व्यक्तिहरूका नामहरू यस्ता छन् पुरोहित एल आज र नुनका पुत्र युसुवा अनि तिमीले प्रत्येक कुलबाट एक नेता लिनेछौ देशलाई उत्तराधिकारहरूमा बाँड्नलाई ती व्यक्तिहरूका नामहरू यस्ता छन् यहुदहा कुल को निमित यफुनी का पुत्र कालेब कोहरु को निमित अमयुद को पुत्र सामुएल बेनयामिन कुल को निमित किस्लोन को पुत्र एलिदात दानिहर को कुल को निमित योंगली को पुत्र नेता बुकी का पुत्र को निमित मज्जा कुल को निमित यफोद को पुत्र हनिएल हर को निमित सिफ्तान को पुत्र नेता कमुएल जबलुनीहरूको कुलको निमित्त पर्नाकको पुत्र नेता एलिजाफान इस्नाखाडीको कुलको निमित्त अजानको पुत्र नेता पल्टियल यशोरीहरूको कुलको निमित्त सलोमीको पुत्र नेता अहिहुद नफ्तालीहरूको कुलको निमित्त अमिहुतको पुत्र नेता पदायल यिनीहरू ती व्यक्तिहरू थिए जसलाई प्रभुले इजरायलीहरूको निमित्त कनानला उत्तराधिकारहरूमा बार्नालाई आदेश दिनुभयो उनी मोजालाई यरी खोनेर यर्दन स्याउ मोवाबको समभूमिमा कुरा गरेर भन्नुभयो इजरायलीहरूलाई आदेश दियो उनीहरूको अधिकारमा भएको उत्तराधिकारबाट लेबीहरूलाई बस्ने नगरहरू अनि त्यसको वरिपरिको चरण भूमि देऊ तिमीहरूले यिनीहरू लेबीहरूलाई दिने चौ नगरहरू उनीहरूका वसहरू अनि वरिपरिका चरण भूमि चाहिँ उनीहरूका गाई वस्तुहरू चिचबिचहरू र उनीहरूका अन्य सबै पशुहरूको निमित्त हुनुपर्छ तिमीहरूले लेबीहरूलाई दिएका नगरहरूको वरिपरिका ती चरन भूमि नगरहरूको पर्खालदेखि चारैपट्टि हजार हातहरू फैलिएको हुनुपर्छ नगर बाहिर पूर्वपट्टि दुई हजार हात नाप दुई हजार हात दक्षिणपट्टि दुई हजार हात पश्चिमपट्टि अनि दुई हजार हात उत्तरपट्टि नगर चाहिँ बिचमा राखेर रा, यी नगरहरूका चरण भूमिहरू त्यस्ता हुनेछन् तिमीहरूले लेबीहरूलाई दिएका नगरहरू छ सरल नगरहरू हुनेछन् जुन चाहिँ तिनीहरूले ज्यान माराहरूलाई आश्रय लिनको निमित्त दिनेछौ अनि त्यसको साथै तिमीहरूले भ्यालिस नगरहरू दिनेछौ जम्मा गरेर तिमीहरूले लेबीहरूलाई ले, अडतालिस नगरहरू साथै चरण भूमि दिनेछौ इजरायलीहरूको जुन सम्पत्तिबाट तिमीहरूले नगरहरू दिँदैछौ धेरै हुनेबाट धेरै दिनेछौ अनि कम्ती हुनेबाट कम्ती दिनेछौ प्रत्येकले आफूले प्राप्त गरेको उत्तराधिकार अनुसार लेबीहरूलाई आफ्ना केही नगरहरू दिनेछन् प्रभुले मैजालाई कुरा गरेर भन्नुभयो इजरायलीहरूलाई कुरा गरेर भन तिमीहरूले यर्दन पार गरेर कनान पसेपछि नगरहरू प्राप्त गर्नेछौ जसमध्ये केहीलाई तिमीहरूले शरण नगरहरू बनाउनेछौ जस नगर जसले जस अन्जानमा हत्या गरेका छन् तिनीहरूले आश्रय लिन सक्छन् ती नगरहरूले तिमीहरूलाई खुनको बदला लिनेबाट आश्रय दिनेछन् जसमा कि हतियारालाई समुदाय समक्ष सोधपूछको निमित्त खडा नभई मृत्युदण्ड दिने छैन तिमीहरूले दिने नगरहरूबाट छवटा चा चाहिँ शरण नगरहरू हुनेछन् शरण नगरहरूको रूपमा तिमीहरूले तीन नगरहरू यर्दन पहाडी अनि तीन नगरहरूका कनानमा दिनेछौ यी छ नगरहरूले इजरायलीहरूको निमित्त विदेशीको निमित्त र त्यहाँ बस्ने प्रवासीको निमित्त तद शरणको काम गर्नेछन् जहाँ अन्जानमा अरूको हत्या गर्ने कसैले पनि आश्रय लिन सक्छ तर यदि उसले कसैलाई फलामको हतियारले हिर्काएर मृत्यु गराउँछ भने ऊ एउटा हतियारा हो त्यो हतियारालाई मृत्युदण्ड दिनेछन् यदि उसले मार्ने लायकको ढुङ्गाले हिर्काएर कसैलाई मार्छ भने ऊ एउटा हतियार हो त्यो हतियारालाई मृत्युद दिनेछन् अथवा यदि उसले मार्ने लायकको काठको हतियार हिर्काएर कसैलाई मार्छ भने ऊ एउटा हतियार हतियारा हो त्यो हतियारालाई मृत्युदण्ड दिनेछन् खुनको पत्ता लिन चाहनेले हतियारालाई मार्नेछ चा। जब पनि उसलाई भेट्छ त्यसले मार्नेछ यदि हतियाराले घृणाहरूलाई घर्चित छ अथवा त्यसलाई मार्नको निमित्त मार्ने लायक कुनै चिज फ्याँक्छ अथवा द्वेषले त्यसलाई मुर्की हानेर मार्छ भने प्रहार गर्नेलाई मृत्युदण्ड दिनेछ ऊ एउटा हतियार हो खुनको बदला लिन चाहनेले जब पनि उसलाई भेट्छ मार्नेछ तरै पनि यदि कसैले घृणा बिना संयोग वंश घटेत छ अथवा यदि उसलाई हिर्काउन नचाहिँ उसले कुनै चिज फ्याँक्छ जब उसले त्यस विरुद्ध घृणा राख्दैन अनि त्यसलाई हानि पुर्याउन चाहँदैन तर अथवा त्यसलाई नदेखी एउटा मार्ने लागेको ढुङ्गा छाडेर मार्छ भने तब समुदायले प्रहर गर्ने र खुनको बदला लिने माझ यी नियमहरू अनुसार फैसला गर्नेछन् अनि हत्यारालाई खुनको बदला लिनको पन्जाबाट छन् उनीहरूले उसलाई शरण नगरमा पठाउने छन् जहाँ उसले आश्रय लिएको थियो अनि ऊ त्यहाँ महापुरोहितको मृत्युसम्म रहनेछ जसलाई पवित्र तेलद्वारा अभिषेक गरिएको छ यदि हत्यारा आफूले आश्रय लिएको शरण नगरी सीमा बाहिर जान्छ भने अनि खुन बदला लिन चाहनेले उसको शरण नगरको सीमा बाहिर भेट्छ भने खुनको बदला लिन चाहनेले रगतको दोष बिना उसलाई मार्न सक्छ कारण महापुरोहितको मृत्यु नभएसम्म हत्यारा आफ्नो शरण नगरभित्रै बस्नुपर्छ केवल पुरोहितको मृत्यु पछि मात्र वा आफ्नो जागिरमा फर्केर जानलाई स्वतन्त्र हुन्छ तिमीहरू र तिम्रा सन्तानहरूको निमित्त तिमीहरू जहीँ बसे तापनि यही कानुनी नियम हुनेछ कुनै पनि हत्याको मामलामा साक्षीहरूको प्रमाणले निर्णय गर्नेछ कि हत्यारालाई मृत्युदण्ड दिनुपर्छ कि पर्दैन पर तर एउटै साक्षी मात्र कसैलाई मृत्युदण्ड दिन पर्याप्त हुने छैन तिमीहरूले मृत्युदण्ड दिएको कुनै हत्याराको जीवनको बदलामा मुक्ति धन थाप्ने छौ ऊ मर्नै पर्छ न त तिमीले कसैको निमित्त मुक्ति धन थाप्ने छौ जसले शरण नगरमा आश्रय लिएपछि महापुरोहितको मृत्यु अघि फर्किआई आफ्नो घरमा बस्न चाहन्छ चा। आफू बसेको देशलाई दूषित नपार रगतले देश दूषित बनाउँछ अनि देशमा छरेको रगतको बदला देशको निमित्त प्रायित केवल रगत छार्ने मान्छेको रगत हो तसर्थ तिमी आफू बसेको अनि म पनि बसेको देशलाई अशुद्ध नबनाऊ किनभने म प्रभु इजरायलीहरू माझ बस्दा छु भजन सङ्ग्रह छ एकदेखि अठारसम्म आपतकालको प्रार्थना हे प्रभु कान थाप्नुहोस् अनि प्रत्युत्तर दिनुहोस् कारण म दुखी र अभावग्रस्त छु मेरो जीवन जोगाउनुहोस् कारण म विश्वासी छु तपाईँमा आस्था राख्ने सेवकलाई बचाउनुहोस् तपाईँ मेरा परमेश्वर हुनुहुन्छ म माथि दया गर्नुहोस् प्रभु कारण म दिनभरि नै तपाईँलाई पुकार्दछु तपाईँको सेवकलाई हर्षित पार्नुहोस् हे प्रभु कारण तपाईँ कहाँ का नै म मेरो आत्मालाई चढाउँदछु हे प्रभु तपाईँ असल अनि क्षमाशील हुनुहुन्छ पुकार गर्ने सबैको निम्ति प्रेमले पूर्ण हुनुहुन्छ मेरो प्रार्थनातिर हे प्रभु ध्यान दिनुहोस् मेरा शब्दका स्वरप्रति आकर्षित हुनुहोस् सङ्कटको दिन म तपाईँलाई पुकार्नेछु तपाईँले निश्चय नै प्रत्युत्तर दिनुहुनेछ देव देवताहरूमा तपाईँ समान कोही पनि छैन हे प्रभु न त कसैको कर्म तपाईँको कर्मसित तुलना हुन सक्दछ सबै राष्ट्रहरू तपाईँलाई बुझ्न आउनेछन् तपाईँको नामलाई नै गौरवविन्द पार्नेछन् हे प्रभु कारण तपाईँ महान हुनुहुन्छ अलौकिक कर्महरू गर्नुहुन्छ तपाईँ जो एक मात्र परमेश्वर हुनुहुन्छ हे प्रभु मलाई तपाईँको पद देखाउनुहोस् म तपाईँको सत्यमा हिँड्न सकु मेरो हृदयलाई तपाईँको नामदेखि डर राख्न ओढाउनुहोस् म सम्पूर्ण हृदयले प्रभु मेरा परमेश्वर तपाईँको प्रशंसा गर्दछु चिरकाल काल तपाईँको नामको गौरवको जयगान गर्नेछु कारण ममाथि तपाईँको प्रेम औधी नै भएको छ चिहानको गहिराईबाट मलाई तपाईँले बचाउनु भएको छ आदम्बरीहरू मेरो विरुद्धमा उठेका छन् निर्दय मानिसहरू मेरो जीवन अन्त गर्न खोज्दछन् तपाईँलाई तिनीहरू केही वास्ता गर्दैनन् तर तपाईँ दया र मायाको परमेश्वर हुनुहुन्छ क्रोध गर्नमा ढिलो तपाईँ हे प्रभु तपाईँमा महान प्रेम छ तपाईँमै सत्य छ फिर्नुहोस् अनि म माथि दया गर्नुहोस् लौ न तपाईँको सेवकलाई तपाईँका शक्ति प्रदान गर्नुहोस् तपाईँकी सेविकाको पुत्रीलाई रक्षा गर्नुहोस् मलाई तपाईँको अनुग्रहको चिह्न देखाउनुहोस् तपाईँबाट म प्रति गरिएको सहायता र दिनुभएको सान्तावना देखेर मेरा शत्रुहरू लज्जित परोस् फेरथको कार्यविवरण अध्ये उन्नाइस पदसंख्या एकदेखि लिएर बीसम्म अपोलोस स्वरेन्टमा भएकै बेला भित्री अञ्चलहरू छिचोलेर पौलस एफएसएसमा आए त्यहाँ केही अनुयायीहरूसँग भेट हुँदा उनले सोधे तिमीहरूले विश्वास ग्रहण गर्दा पवित्र आत्मा पायो के उनीले उत्तर दिए अह पवित्र आत्मा पनि छन् र हामीले त सुनेकै छैनौ उनले भने तब कस्तो बप्तिसमा पायो त उनीले भने योहनको बप्तिसमा पौलसले भने योहनको बप्तिसमा मन परिवर्तनको बप्तिसमा थियो मानिसहरूलाई उनले भन्थे म भन्दा पछि आउनेमा विश्वास राख अर्थात् यीशुमा तिनीहरूले यो सुने तिनीहरूलाई प्रभु ईशुको नाममा बप्तिसमा दिइयो पौलसले तिनीहरूमाथि हात राखिदिदा पवित्र आत्मा तिनीमा आउनुभयो तिनीहरू अग् भाषामा बोल्दै पूर्ववाणी वानी गर्न लागे यिनीहरू सबैजम्मा जना जति थिए तीन महिनासम्म उनी सभागृहमा गएर निर्धक्क बोलिरहे बहस गरे ई राज्यबारे तिनीहरूको चित्त बुझाउने कोसिस गरे तर कोही कोही कठोर भएर विश्वास गर्न नमानी मण्डलीको सामुमा यस मार्गको निन्दा गर्दा तिनीहरूलाई छोरी उनले आफ्ना अनुयायीहरूलाई लिएर तिरानसको विधापीठमा दिनहु बहस सभा राख्न लागे दुई वर्षसम्म यस्तै चलिरह मुलुकमा बस्ने यहुदी र युनानीहरू सबैले प्रभुका वचन सुन्न पाए पौलसका हातद्वारा परमेश्वरले अपूर्व चमत्कारहरू गरिरहनु भएको थियो उनको शरीरमा छुवाएका रुमाल वा पछ्यौराहरू रोगी कहाँ लैजान्दा पनि रोग निको हुन्थ्यो भूत पिसचहरू निस्कन्थे कुनै कुनै फिरन्थे यी धामीहरूले पनि पिसच चरेकाहरूमाथि प्रभु यीशुको नाम जप्ने कोसिस गरे तिनीहरू पौलसले प्रचार गरेका यीशुको नाममा म तिमीहरूलाई हुकुम दिँदैछु भनेर भन्थे यसो भने मध्ये सकेवास नामका एकजना यहुदी महापुरोहितका साथ भाइ छोराहरू पनि थिए तर त्यो पिसले उत्तर दियो यीशुलाई म मान्छु पौलसलाई म जान्दछु तर त चाहिँ को होस् यति भनेर पिस चढेको मानिस तिनीहरूमाथि बुल्लुक्क उफ्रेर जाइ लाग्यो र सबैलाई यस्तो छिल्ली बिल्ली पारिदियो कि नील डाम खाएर नाङ्गेझार भई उसको घर छोडी तिनीहरू भागे यो कुरा एफेस निवासी यहुदी तथा युनानीहरूलाई पनि थाहा भयो र सबै भयभीत भए प्रभु ईशुको नामको बड़ो महिमा हुन लाग्यो विश्वास गर्नेहरू धेरैले त आएर खुल्लम खुल्ला आफ्ना कर्मकाण्डहरू स्वीकार गरे तन्त्र मन्त्र गर्नेहरू निकैले आफ्ना पुस्तकहरू जमा गरेर सबैको सामुमा जलाइदिए ती पुस्तकहरूको मोलको हिसाब जोड्दा पचास हजार चाँदीका रुपियाँ पुगेको थियो यो रिदले प्रभुको वचन बडो प्रबल भएर प्रभावशील हुँदै फैलिँदै गयो